मदन भण्डारी जुन बेला बित्नु भएको थियो त्यो बेला उहाँ यो संसदको पनि तत्कालीन प्रतिनिधि सभाका मान्य सांसद हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो र आज उहाँलाई स्मरण गरिरहँदाखेरि म भन्न चाहन्छु त्यस बेला 2046 सालमा तत्कालीन नेकपा मालेको महासचिवमा उहाँ निर्वाचित हुनु भएपछि संयुक्त जनआन्दोलनको नीति पास भयो। त्यसका आधारमा संयुक्त वाम मोर्चा निर्माण भयो। निर्दलीय तानाशाही पञ्चायती व्यवस्था जो चाहिँ निरङ्कुश राजतन्त्रले 2017 सालमा बहुदलीय व्यवस्थालाई अपदस्थ गरेर अन्त्य गरेर जुन लागू भएको निर्दलीय तानाशाही पञ्चायती व्यवस्था थियो त्यसको अन्त्यका लागि र जनताको जनवादी व्यवस्थाको स्थापनाको लागि नेपाली कांग्रेससँग मिलेर संयुक्त जनआन्दोलन गर्ने जुन योजना बनाउनु भयो त्यो चाहिँ आन्दोलनको मुख्य योजनाकार जननेता मदन भण्डारी हुनुहुन्थ्यो। त्यसकारणले आजको जन्मदिनको अवसरमा उहाँहरूलाई यो जनआन्दोलनको नेपाली कांग्रेस र संयुक्त वाम मोर्चाको संयन्त्रद्वारा सञ्चालित संयुक्त रूपमा सञ्चालित यो जनआन्दोलनले निरङ्कुश राजतन्त्रलाई संवैधानिक बनाउने काम र तानाशाही पञ्चायती व्यवस्थाको अन्त्य गर्ने काम भएर मुलुकमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको हो। यो महान कामको नेतृत्व गर्नुभएको त्यतिखेर चाहिँ त्यो आन्दोलनको कमान्डर डिज्युरे कमान्डर चाहिँ गणेश मानजी हुनुहुन्थ्यो। त्यो आन्दोलनको डिफ्याक्टो कमान्डर मदन भण्डारी हुनुहुन्थ्यो र त्यो आन्दोलनको मुख्य आर्किटेक्चर मदन भण्डारी हुनुहुन्थ्यो। त्यसकारणले त्यो सफल आन्दोलनको आर्किटेक्चर मदन भण्डारीप्रति आज उहाँको जन्मदिनको अवसरमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जनआन्दोलन सफल भएर बहुदलीय व्यवस्थाको स्थापना पछाडि नेकपा माले र मार्क्सवादीको बीचको एकीकरण भयो र नेकपा एमाले बन्यो। नेकपा एमाले बनिसकेपछि 2049 सालको हाराहारीमा त्यसको माघ महिनामा नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशनको यो अभियान चलिरहेको बेलामा रुसमा प्रतिक्रान्ति भयो। 74 वर्षको समाजवादी शासन व्यवस्था ढल्यो। रुसको शासन व्यवस्था साथसाथमा मङ्गोलिया, पूर्वी युरोपका युगोस्लोभिया, चेकोस्लोभाकिया, रुमानिया, हङ्गेरी, पोल्यान्ड लगायतका मुलुकहरूमा पनि प्रतिक्रान्ति भयो। त्यसबेला संसारभरका पुँजीवादीहरूले, संसारभरका मार्क्सवाद विरोधीहरूले, लेनिनवाद विरोधीहरूले, कम्युनिस्ट विरोधीहरूले हावा फैलाए, हल्ला गरे। संसारमा साम्यवाद समाप्त भयो, संसारमा मार्क्सवादको औचित्य समाप्त भयो, लेनिनवादको औचित्य समाप्त भयो, समाजवाद चाहिँ ढल्यो, अब समाजवादको औचित्य रहेन भनेर चाहिँ धेरै चाहिँ हल्ला चलिरहेको बेलामा कम्युनिस्ट आन्दोलनभित्रकै धेरै जडसूत्रवादीहरू यो चाहिँ तपाईँको रुसमा चाहिँ प्रतिक्रान्ति हुनुको पछाडि त्यहाँको संशोधनवादी व्यवस्था थियो भनेर चाहिँ आरोप लगाइरहे भने धेरै चाहिँ कम्युनिस्टहरू रुसको कम्युनिस्ट पार्टीको झन्डा छोडेर मार्क्सवाद लेनिनवाद त्यागेर विसर्जनवादको बाटो लिइरहने बेलामा नेपालमा मदन भण्डारीले भन्नुभयो मार्क्सवाद समाप्त भएको होइन, लेनिनवादको औचित्य समाप्त भएको होइन, समाजवादको चाहिँ सान्दर्भिकता समाप्त भएको होइन, समाजवाद अन्त्य भएको होइन। बरु जुन बेलासम्म संसारमा असमानता रहिरहन्छ, शोषण दमन उत्पीडन रहिरहन्छ, अत्याचार अन्याय भइरहन्छ, असमानता रहिरहन्छ र पछौडेपन रहिरहन्छ, मार्क्सवाद त्यहाँ जीवित रहन्छ, मार्क्सवाद त्यहाँ रहिरहन्छ, लेनिनवादको औचित्य रहिरहन्छ भनेर चाहिँ भन्ने व्यक्ति मदन भण्डारी हुनुहुन्थ्यो। त्यसकारणले मदन भण्डारीले भन्नुभयो कम्युनिस्ट आन्दोलनभित्र देखा परेको जडसूत्रवादलाई परास्त गरेर, कम्युनिस्ट आन्दोलनभित्रको विसर्जनवादलाई परास्त गरेर बरु कम्युनिस्ट पार्टीले मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग त्यसको रक्षा र विकास गरेर मार्क्सवादलाई जोगाउन सकिन्छ, बचाउन सकिन्छ, लेनिनवादको सान्दर्भिकता देखाउन सकिन्छ, समाजवादको सान्दर्भिकता देखाउन सकिन्छ। खालि रुसको चाहिँ रुसी मोडेलको समाजवाद अन्त्य भएको हो, समाजवाद अन्त्य भएको होइन। रुसमा अभ्यास गरेको मार्क्सवादीले गरेको अभ्यास त्यो असफल भएको, मार्क्सवाद असफल भएको होइन भनेर नेपालबाट उहाँले भन्नुभयो मार्क्सवादको झन्डालाई हामी नेपालबाट उठाउँछौँ, लेनिनवादको झन्डालाई हामी माथि नेपालबाट उठाउँछौँ। यसरी संसारभरको कम्युनिस्टलाई प्रेरणा दिएर मार्क्सवाद लेनिनवादको झन्डा माथि उठाउने महान व्यक्तित्व मदन भण्डारीप्रति म सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय सम्मानीय सभामुख महोदय, यो चाहिँ कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको अभियानमा हामीले धेरै कुरा भन्यौँ, नयाँ जनवाद भन्यौँ, नौलो जनवाद भन्यौँ, जनताको जनवाद भन्यौँ, राष्ट्रिय जनवाद भन्यौँ, जे नामको चाहिँ जनवाद भने पनि त्यो जनताको जनवाद थियो, त्यो पिपुल्स डेमोक्रेसी थियो र धेरै कम्युनिस्टहरूले पिपुल्स डेमोक्रेसी एकदलीय हुन्छ भनेर चाहिँ सिद्धान्त जस्तो मानेर शासन प्रणाली सञ्चालन गरिरहेको सन्दर्भमा त्यो चाहिँ शासन प्रणाली असफल भएको थियो। त्यसकारण हामीले भन्यौँ त्यो पिपुल्स डेमोक्रेसी अब मल्टी पार्टी कम्पिटेटिभ सिस्टममा चल्छ,
त्यो जनताको चाहिँ जनवादी व्यवस्था अब बौद्धले प्रतिस्पर्धामा राजनीतिक शासन प्रणालीको आधारमा चल्छ, त्यस कारणले त्यसको नाम जनताको बौद्धले जनवाद हो भनेर नेपालमा मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरेर रक्षा गरेर विकास गर्ने काम मदन भण्डारीको नेतृत्वमा सम्भव भएको र नेपाली क्रान्तिमा, नेपाली धरतीमा नेपाली क्रान्तिको मौलिक कार्यक्रम जनताको बौद्धले जनवादको प्रणेता, त्यसको चाहिँ सृजनाकर्ता मदन भण्डारी। त्यसका कारणले आज कम्युनिस्ट पार्टी, कम्युनिस्टको आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले, विश्वको कम्युनिस्ट आन्दोलनले जुन खालको लोकप्रियता हासिल गरेको छ र त्यही चाहिँ मौलिक क्रान्तिको मौलिक कार्यक्रम जनताको बौद्धले जनवादले भन्यो क्रान्ति पूर्व पनि कम्युनिस्टलाई सरकार बनाउन सक्दछ। त्यो सरकार बनाएर जनताको चाहिँ अधिकतम सेवा गरेर प्रगति सुधारका अधिकतम कामहरू गरेर जनशक्ति आर्जन गरेर जनताको चाहिँ अहिमत प्राप्त गरेर शक्ति सञ्चय गर्दै क्रान्तिको लागि अगाडि बढ्न सकिन्छ। र नेपालमा 46 सालको परिवर्तनपछि अब हर हालतमा हिंसात्मक सङ्घर्ष भन्ने बानी छोडेर, त्यो सिद्धान्त छोडेर हर हालतमा शान्तिपूर्ण सङ्घर्ष भने एक थरी कम्युनिस्टहरू सङ्घर्षको हिंसात्मक सङ्घर्षका कुरा नगर्ने, हर हालतमा हिंसात्मक सङ्घर्षको कुराकानी गर्ने, शान्तिपूर्ण सङ्घर्षको गुन्जासलाई प्रयोग नगर्ने कम्युनिस्टहरू त्योतर्फ आउँदै मदन भण्डारीले भन्नुभएको थियो 46 सालको परिवर्तनपछि नेपालमा शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट, जनआन्दोलनका माध्यमबाट क्रान्ति सम्पन्न हुन सक्ने सम्भावना बढ्यो नेपालमा। अब त्यस कारणले हामी हर हालतमा हिंसात्मक सङ्घर्षको कुरा छोडेर शान्तिपूर्ण सङ्घर्ष, त्यो शान्तिपूर्ण सङ्घर्षको क्षेत्र संसदीय क्षेत्र हुन सक्दछ, त्यो शान्तिपूर्ण सङ्घर्षको क्षेत्र संसद हुन सक्दछ। त्यस कारणले संसद र सडकको सङ्घर्षलाई जोडेर त्यसलाई समन्वय गरेर नेपाली क्रान्तिको चाहिँ लागि जनआन्दोलनको आँधीबेहरी सृजना गरेर हामी नेपालमा क्रान्ति गर्छौँ भनेर भन्नुभएको थियो। आज मदन भण्डारीले भनेको त्यो कुरा सत्य साबित भयो। 2072 सालमा आउँदाखेरि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यो चाहिँ बुलेटबाट भएन, त्यो ब्यालेटबाट भयो। त्यस कारणले मदन भण्डारीको यो विचारको औचित्यता, यसको शान्तिपूर्ण पुष्टि भयो। मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरियो भने त्यसले आफ्नो चाहिँ औकात देखाउन सक्दछ। मार्क्सवादको रक्षा गरियो भने, मार्क्सवादलाई सही ढङ्गले विकास गरियो भने त्यसले आफ्नो सामर्थ्य देखाउन सक्दछ। यही सामर्थ्य मार्क्सवादले आफ्नो सामर्थ्य, कम्युनिस्ट पार्टीले आफ्नो सामर्थ्य नेपालमा देखाएको छ। आज नेपालमा सबभन्दा पपुलर मुभमेन्टको रूपमा, पपुलर पार्टीको रूपमा कम्युनिस्ट मुभमेन्ट, कम्युनिस्ट पार्टी अगाडि बढिरहेको चाहिँ कुरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यही सही सन्दर्भमा मदन भण्डारीले भन्नुभएको थियो। मदन भण्डारीले के भन्नुभएको थियो? शान्तिपूर्ण जनक्रान्ति भइसके पछाडि हिंसात्मक ढङ्गले क्रान्ति भएको ठाउँमा आफ्नो सेना, नयाँ सेना बन्छ, आफ्नो नयाँ प्रहरी बन्छ, आफ्नो नयाँ खुफिया गुप्तचर संस्था बन्छ, आफ्नो चाहिँ नयाँ सरकार बन्छ, नयाँ संसद बन्छ, नयाँ चाहिँ न्यायालय बन्छ। तर जहाँ शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न हुन्छ ती ठाउँहरूमा आफ्नो नयाँ सेना हुँदैन, आफ्नो नयाँ प्रहरी हुँदैन, आफ्नो नयाँ ब्युरोक्रेसी हुँदैन, आफ्नो नयाँ न्यायालय हुँदैन। सरकार र संसद नयाँ हुन सक्दछ, तर सरकार राज्यकै विभिन्न अङ्गहरूमा चाहिँ अङ्गहरू पुरानै विरासत बोकेका संस्थाहरूबाट, संरचनाहरूबाट हामीले काम चलाउनु पर्ने हुन्छ। त्यहाँभित्र एउटा अन्तर्विरोध सुरु हुन्छ। नयाँ व्यवस्था र पुरानो चाहिँ संयन्त्रको बिचमा अन्तर्विरोध सुरु हुन्छ। अहिले नेपालमा भइरहेको त्यही अन्तर्विरोध हो। नेपालका राजनीतिक दलहरूले, नेपालका नेताहरूले, मदन भण्डारीले भन्नुभएको यो कुरा शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो चाहिँ क्रान्ति, त्यस पछाडि स्थापना भएको चाहिँ स्थापना प्रयोग गर्नुपर्ने हाम्रो ब्युरोक्रेसी हामीले नयाँ बनाउन सकेका छैनौँ। 300-400 वर्ष अगाडि ब्रिटिस ब्युरोक्रेसी लिगेसीमा हुर्केको यो चाहिँ ब्युरोक्रेसी, राणा शासनले, शाह शासनले, पञ्चायतले हुर्काएको यो ब्युरोक्रेसीमा तात्विक फरक पर्न ल्याउन सकेका छैनौँ। त्यसमा लोकतान्त्रिक हुन बाँकी छ, लोकतान्त्रिकरण हुन बाँकी छ, त्यसलाई क्रान्तिकारी बनाउन बाँकी छ, त्यसलाई जनमुखी बनाउन बाँकी छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैत्री बनाउन बाँकी छ। नेपाल प्रहरी सबैभन्दा यति धेरै चाहिँ तपाईँको राजनीतिकरण भयो यो बौद्धले कालमा र अहिलेसम्मको चाहिँ अवधिभित्र हामी नेपालका राजनीतिक दलहरूले प्रहरीलाई चाहिँ पङ्गु बनाएका छौँ। यति धेरै राजनीतिकरण भयो, राजनीतिकरणको माथि पार्टीकरण भयो, पार्टीकरण पुगेन, गुटकरण भयो, गुटकरणले पुगेन, व्यक्तिकरण भयो। अहिले नेताको चाहिँ पुलिसका हाकिम छन्। पुलिसले आफ्नो स्वतन्त्र ढङ्गले काम गर्ने परिस्थिति बनाएको छैन। अहिले पुलिसले आफ्नो चाहिँ औचित्य, आफ्नो शान्तिपूर्वकता, आफ्नो चाहिँ श्रेष्ठता पुष्टि गर्न सकेका छैन, पाएको छैन। किनभने त्यो पुलिस यति धेरै चाहिँ ध्वस्त बनाएका छौँ हामीले। त्यो पुलिसलाई, त्यो नेपाल प्रहरीलाई या एपिएफलाई डेमोक्रेटाइजेसन नगरिकन, लोकतान्त्रिकरण नगरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आफ्नो प्रतिफल प्राप्त गर्न सक्दैन। सभामुख महोदय, सुशासनको कुराकानी गरौँ या भ्रष्टाचार नियन्त्रणको कुराकानी गरौँ या अपराध नियन्त्रणको कुराकानी गरौँला। हामी यो सबै कुरा जे कुराकानी गरे पनि या चाहिँ शान्ति सुव्यवस्थाको कुराकानी गरौँला। एउटा प्रहरीले आफ्नो स्वतन्त्र ढङ्गले कुनै व्यक्तिले मुद्दा हाल्यो भने, उजुरी गऱ्यो भने त्यो उजुरी लिन सक्दैन। नेतासँग सोधेर मात्रै, मन्त्रीहरूसँग सोधेर मात्रै, सांसदहरूसँग सोधेर मात्रै, नेताहरूसँग सोधेर मात्रै लिने कि नलिने उसले फैसला गर्छ। कति धेरै राजनीतिकरण भयो।
कति धेरै तँलाई चाहिँ भ्रष्ट बनाइयो। यो चिजबाट नेपाल प्रहरीलाई उठाइएन भने नेपाल प्रहरी माथि उठ्न सक्दैन। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो अभिष्ट हामीले सुशासनको अभिष्ट पुरा गर्न सक्दैनौँ, शान्ति सुव्यवस्था कायम गर्न सक्दैनौँ। त्यस्तै नेपाली सेनाको कुरा होला। नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा धेरै प्रतिष्ठा कमाएको छ, धेरै चाहिँ राम्रो काम गरेको छ। तर आज पनि मैले फेरि पनि भन्छु, त्यसलाई फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैत्री बनाउन सकिया छैन। अहिलेको सङ्घीय संरचना मुताबिक त्यसलाई चाहिँ हामीले सङ्गठित गर्न सकेका छैनौँ। नेपाल प्रहरी, नेपाली सेना, एपिएफ सबैको हालत त्यही हो, नेपालको अनुसन्धान विभागको चाहिँ हालत त्यही हो। यो सबैभित्र लोकतान्त्रिकरण गर्नुपर्छ। मदन भण्डारीले भन्नुभएको जस्तै पुरानो चाहिँ संयन्त्रबाट नयाँ व्यवस्थाको रक्षा हुन सक्दैन, नयाँ व्यवस्थाको हित हुन सक्दैन। त्यस कारणले यो नयाँ पुराना चाहिँ संयन्त्रहरूलाई, राज्यका यी संयन्त्रलाई हामीले लोकतान्त्रिकरण गर्नुपर्छ, त्यसलाई क्रान्तिकारी गर्नुपर्छ र क्रान्तिको जुन चाहिँ उपलब्धि हो त्यो क्रान्तिको उपलब्धिलाई रक्षा गर्ने ढङ्गले त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले गरेका छैनौँ। त्यस कारणले म नेपालको सबै राजनीतिक दलहरू तिर फर्केर म भन्छु, सरकारतिर फर्केर म भन्छु, मदन भण्डारीको यो भनाइलाई हामी आत्मसात गरौँ, यसलाई व्यवहारमा रूपान्तरण गरौँ र हाम्रा यी सरकारका पुराना संयन्त्रहरूलाई कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख बनाऊ, त्यो चाहिँ मैत्री बनाऊ, अनि मात्रै हामीले आजको चाहिँ अभियान पुरा गर्न सकौँला। अरू त अरू सबै कुरा सङ्घीय शासन प्रणालीमा गयो। एकात्मक ढाँचाको राज्य चाहिँ सङ्घात्मक ढाँचामा गयो। केन्द्रीकृत शासन प्रणाली सङ्घीय शासन प्रणालीमा रूपान्तरित भयो। यो मुलुकमा 7वटा प्रदेश सरकार बन्यो, 753वटा चाहिँ स्थानीय सरकारहरू बने, अहिले 761वटा सरकार छन् यो मुलुकमा। तर सभामुख महोदय, यो 761वटा सरकार बन्यो, तर हाम्रो चाहिँ न्यायालय, हाम्रो अदालत त्यसलाई चाहिँ यो परिवर्तनले छोडेन। त्यो अहिले पनि एकात्मक ढाँचामा छ, सङ्घीय ढाँचामा होइन। त्यो अहिले पनि सङ्घीय शासन प्रणाली मैत्री छैन, त्यो अहिले पनि एकात्मक शासन प्रणाली, केन्द्रीय शासन प्रणाली उन्मुख छ। हिजोको जे चाहिँ रवैया थियो, जे प्रकृति थियो, जे चाहिँ उसको चाहिँ चरित्र थियो, आज त्यही ठाउँमा छ। त्यो यसले चाहिँ धेरै सङ्कट पैदा गरेको छ हाम्रो शासन प्रणालीमा। हाम्रो यो राज्य व्यवस्थालाई बलियो बनाउनुको धेरै सङ्कट पैदा। त्यस कारणले हाम्रो न्यायालयलाई चाहिँ लोकतान्त्रिकरण गर्नुपर्ने। मदन भण्डारीको भाषा भन्दाखेरि यो पुरानो चाहिँ ब्युरोक्रेसी, पुरानो चाहिँ अदालत, पुरानो गुप्तचर, पुरानो सेना प्रहरी कायम रहिरह्यो भने त्यसले यो मुलुकमा कुनै पनि दिन प्रतिगमनको चाहिँ परिस्थिति निर्माण गर्न सक्दछ। त्यस कारणले यसलाई चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको बनाउनु